आज संविधान दिवस को दिन संविधान दिवस र उपत्यका द्रुत बस सेवा शुभारम्भ को दिन यो दुबै अवसर में यहाँ सबैलाई र यहाँ मार्फत संपूर्ण देशवासीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले एउटा महत्त्वपूर्ण काम को सुरुवात गर्दै छौं, शुभारम्भ गर्दै छौं। खासगरी रत्न पार्क देखि सूर्य विनायक सम्म यो पहिलो चरणमा एउटा ट्रायल फेज भनौं, यो पहिलो चरणमा कार्यालय समयमा अलि बढी चाप पर्ने कार्यालय समय विद्यालय समय यो विभिन्न पक्षहरूलाई ध्यानमा राखेर बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म यो द्रुत बस सेवा सञ्चालन गर्ने कार्यको शुभारम्भ आज हामी गर्दैछौँ। धेरै लामो प्रयत्न गऱ्यौँ, यति कामको निम्ति पनि निकै धेरै प्रयत्न गर्नु पर्यो, प्रयास गर्नु पर्यो, पटक पटक बैठक बस्नु पर्यो र हामी आज यो सेवा शुभारम्भ गर्ने चरणमा पुग्यौँ। यस कार्यमा अत्यन्त ठुलो सहयोग गर्ने सम्बन्धित सबैलाई म एकमुष्ट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरी यो उपत्यका राजधानी काठमाडौँको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार या चाहिँ यो उप राजधानीको पनि केन्द्रबिन्दुमा बिहानको समयमा अफिस समयमा यात्रुहरू अत्यन्त धेरै आउनुपर्ने, यातायातको अत्यन्त ठुलो चाहिँ आवश्यकता पर्ने, ट्राफिक चाप पर्ने त्यो अवस्थालाई ध्यानमा राख्दै र त्यसपछि फेरि बेलुका चाहिँ फर्किने बेलामा जुन ट्राफिक चाप हुन्छ त्यो चापलाई ध्यानमा राखेर कमसेकम बिहान 2 घन्टा बेलुका 2 घन्टा यो एक्सप्रेस बस सेवा द्रुत बस सेवा सञ्चालन गर्ने निष्कर्षमा हामी पुग्यौँ र यसबाट हामीले अहिले जुन ठाउँमा हामी सुरु गर्दैछौँ रत्न पार्कदेखि सूर्य विनायकसम्म यतिमा मात्रै यो सेवा सीमित हुँदैन, हामी यसलाई विस्तार गर्दै जानेछौँ। कमसेकम एयरपोर्टसम्म रिङ रोड र त्यस्तै गरी चाहिँ यता नागढुङ्गातिर अगाडि बढाउनु पर्दा ललितपुरतिर अर्कोतिर चाहिँ यता यो बालाजुतिर या चाहिँ महाराजगञ्जतिर चाबेलतिर यो विभिन्न ठाउँमा चाहिँ बिस्तारै हामी यसलाई चाहिँ विस्तार गर्दै जान्छौँ। विस्तार गर्दै एउटा कुरा भयो, सँगसँगै यसलाई चाहिँ निरन्तरता दिने अर्को कुरा छ र निरन्तर रूपमा आज जुन उत्साहका साथ हामी यो कार्यको प्रारम्भ गर्दैछौँ त्यही उत्साह निरन्तर रूपमा सधैँको निम्ति रहने गरी हामी यो कामलाई अगाडि बढाउँछौँ। हामी त्यसको फलोअप गर्दैछौँ, अनुगमन गर्दैछौँ, पटक पटक चाहिँ हामी सम्बन्धित निकायहरूको बिचमा बैठक बस्नेछौँ र यो कामलाई चाहिँ कुनै पनि अवस्थामा चाहिँ अवरोध नपुग्ने गरी निरन्तरता दिने प्रतिबद्धता पनि तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। निरन्तरता र यसमा चाहिँ विस्तार यो दुईवटा कुरा मुख्य रूपमा हुनेछन्। सँगसँगै चाहिँ हामीले आजदेखि सुरु आज प्रारम्भ गर्ने र भोलिदेखि सुरु गरेको यो द्रुत बस सेवाबाट यात्रुहरूले कति सुविधा पाए अथवा कहाँनिर अप्ठ्यारो पर्यो, के प्राविधिक समस्याहरू परे, सडकको चाहिँ केही अप्ठ्यारो पऱ्यो कि ट्राफिकको सवालमा केही समस्या पऱ्यो कि या चाहिँ बस व्यवस्थापनमा अप्ठ्यारो हुन्छ कि, यो सबै कुराको फिडब्याक लिएर हामीले त्यसलाई निरन्तर सुधार्दै पनि जानेछौँ, अहिले यसलाई चाहिँ समृद्ध गर्दै म्याच्योर गर्दै पनि जानेछौँ। यो प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु र यस सेवाबाट
करीब करीब चाहिँ अघि प्रदेश मन्त्रीज्यूले भने जस्तै सूर्य विनायक देखि रत्न पार्क सम्म आउने समय अथवा यहाँबाट चाहिँ सूर्य विनायक सम्म जाने समय करीब 2 घण्टा लाग्छ। त्यसलाई चाहिँ हामी 45 मिनट बाट झार्छौं पहिलो पटक। त्यसलाई अझै व्यवस्थित गर्दै जाँदाखेरि त्यसमा केही सुधारहरू गर्दै जाँदाखेरि आधा घण्टामा चाहिँ रत्न पार्क सम्म आइपुग्ने यो समय निर्धारण हुने गरी हामी त्यसलाई व्यवस्थित गर्दैछौँ र सूर्य विनायकदेखि अगाडितिर पनि विस्तार गर्दै जान्छौँ। बनेपा धुलिकेलसम्म पनि यसलाई विस्तार गर्दैछौँ। म यहाँहरूको बिचमा यति कुरा राख्न चाहन्छु। वास्तवमा अहिले हामी धेरै चुनौतीहरूका बिचमा छौँ, धेरै अप्ठ्याराहरू छन्। हाम्रै मन्त्रालयको सन्दर्भमा पनि धेरै प्रश्नहरू थिए, हामी धेरै प्रश्नहरूको जवाब दिँदै आइरहेका पनि छौँ र अहिले कमसेकम चाहिँ प्रश्न गर्ने स्थिति बन्न सकेको छैन। धेरै अप्ठ्याराहरू, समस्याहरू, धेरै उल्झनहरू त्यहाँ थिए, त्यसलाई हामी क्लियर गर्दै गइरहेका छौँ। पूर्वाधारको क्षेत्रमा पूर्वाधार जस्तो महत्त्वपूर्ण जिम्मेवारी, एउटा विकास र समृद्धिको चाहिँ एउटा जिम्मेवारी लिएको मन्त्रालयका बारेमा धेरै प्रश्नहरू उठ्न नदिने गरी जुन सडक पुल लगायतका चाहिँ महत्त्वपूर्ण पूर्वाधारहरूमा रहेका समस्याहरू समाधान गर्ने गरी, ठेक्का प्रक्रियालाई सहज बनाउने गरी, निर्माणको कामलाई चाहिँ व्यवस्थित गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। कतिपय चाहिँ क्रोनिक रूपमा रहेका चाहिँ ठेक्काहरूलाई पनि हामी क्लियर गर्दै गइरहेका छौँ। कतिपयलाई चाहिँ निरन्तरता दिने, अगाडि बढाउने, कतिपयलाई चाहिँ टर्मिनेट गर्ने, तोड्ने गरी पनि हामी काम गरिरहेका छौँ। म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु। जनताले छिटोभन्दा छिटो एउटा चाहिँ सरकार छ भन्ने कुराको अनुभूति पाओस् भन्ने हिसाबले, जस्तो मनसुनको समयमा, बर्खाको समयमा कतिपय ठाउँमा पहिरो जाने, पुल भाँचिने, यसपटक त झन् पुलै बगाइदिने खालको चाहिँ बाढी पनि आयो। त्यति बेला पनि हामीले तीव्र रूपमा चाहिँ एउटा ऱ्यापिड टिम बनाएर हामीले काम गर्दै आयौँ र यात्रुहरूले धेरै समय पर्खिनुपर्ने अथवा चाहिँ शास्ति बेहोर्नुपर्ने, टेन्सन बेहोर्नुपर्ने अवस्था हुन नदिने गरी पनि यसबाट हामी पूर्ण रूपमा चाहिँ यातायात खोल्नका निम्ति लागिराख्यौँ। त्यसको केही न केही चाहिँ राम्रो परिणाम पनि आएको छ। अहिले धेरै गुनासो गर्ने, आक्रोश पोख्ने स्थिति नबनेको पनि हामीले महसुस गरेका छौँ। अब दसैँ तिहार आउँदैछ, तपाईँलाई थाहा छ, यहाँ यातायात व्यवसायीहरूको तर्फबाट बोल्ने सिटौला सरले पनि भन्नुभएको छ, हामी अब पर्सि 5 गते एउटा चाहिँ बृहत बैठक गर्दैछौँ। दसैँ तिहार अगाडि, विभिन्न चाडपर्वभन्दा अगाडि हामीले यातायातलाई सुचारू, सुव्यवस्थित, सुगम गर्नका निम्ति, यात्रुहरूलाई चाहिँ शास्ति नहुने एउटा चाहिँ विकल्पमा जानका निम्ति के योजना बनाउने, कसरी हामी चाहिँ त्यो काम गर्न सक्छौँ, त्यसका निम्ति सरकार, यता चाहिँ ट्राफिक प्रहरी, स्थानीय तह, प्रदेश सरकार र मूलत व्यवसाय साथीहरूको बिचमा एउटा चाहिँ सहकार्य हुनु जरुरी छ। म तपाईँलाई अनुरोध गर्छु, यही कार्यक्रममा अपिल गर्छु, हामीले चाहिँ फाइदाको रूपमा मात्र होइन, नाफाको रूपमा मात्र होइन, हामीले सेवाको हिसाबले पनि, सेवाको दृष्टिले पनि अब यो चाहिँ दसैँ तिहार लगायतका महत्त्वपूर्ण चाडपर्वमा घर जाने र फर्किने यात्रुहरूलाई चाहिँ सहज रूपमा सुविधा दिने गरी, सेवा दिने गरी सरकारको तर्फबाट, हाम्रो मन्त्रालयको तर्फबाट के सपोर्ट गर्नुपर्छ, हाम्रो प्रतिबद्धता छ। व्यवसायी साथीहरूले चाहिँ यसमा अत्यन्त ठुलो साथ दिनुहुनेछ र हिजो अस्ति पोहोर प्रहसाल जुन खालको चाहिँ एउटा टेन्सन, टर्चर बेहोर्नु पर्थ्यो यात्रुहरूले, त्यो अवस्था आउन नदिनका निम्ति हामी सङ्कल्पबद्ध छौँ। हामी यसमा हातमा हात मिलाएर एउटा चाहिँ नमुना, यसबाट चाहिँ नमुना काम अगाडि बढाउनेछौँ। 5 गतेको बैठकमा व्यापक रूपमा छलफल गरेर केही न केही निष्कर्ष हामी यति बेलै निकाल्नेछौँ। यो कुरा पनि म तपाईँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो चासो छ र पटक पटक हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा पनि बैठक बस्यौँ। मन्त्रालयमा हामीले पटक पटक सम्बन्धित क्षेत्रहरूका चाहिँ व्यक्तिहरूलाई उपस्थित बनाएर पनि बैठक बस्यौँ। उहाँको चाहिँ यसमा शुभकामना छ। त्यस्तै गरी नेपाल सरकारका अन्य निकायहरू पनि यसमा चाहिँ सक्रिय छन्। त्यसमा मूलत चाहिँ ट्राफिक प्रहरीको विशेष भूमिका हुनेछ। त्यस्तै गरी प्रदेश सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ। यता स्थानीय तहहरू, महानगर नगरपालिकाहरूको, यसमा चाहिँ वडाहरूको समेत धेरै महत्त्वपूर्ण भूमिका हुनेछ। र अर्को पाटो हेऱ्यो भने व्यवसाय साथीहरूको, यातायात व्यवसाय महासङ्घहरू, सङ्घहरूको चाहिँ यसमा ठुलो सहयोगको चाहिँ आवश्यकता हुन्छ, ठुलो भूमिकाको आवश्यकता हुन्छ। उहाँहरू पनि यसमा चाहिँ अत्यन्त धेरै प्रतिबद्धताका साथ लाग्नुभएको छ। पहिलेदेखि नै यो आवाज उठाउँदै पनि आउनुभएको थियो, हामीले आज सुरुवात गरेका छौँ। यो एउटा माइल स्टोन हो,
हामीले एउटा चाहिँ प्रारम्भ गरेका छौँ एउटा राम्रो कामको, यसलाई चाहिँ निरन्तरता दिने कुरा भोलिका दिनहरूमा हामी यसलाई विस्तार गर्ने मात्रै होइन, यो द्रुत बस सेवालाई विस्तार गर्ने मात्रै होइन, रात्रिकालीन बस सेवा फुल 24 घन्टा चलाउन सकिएन भने पनि कमसेकम 11 बजेसम्म सकिन्छ कि अथवा बिहान 5 बजेदेखि सुरु गर्न सकिन्छ कि, हामी यस विषयमा पनि एउटा बैठक छिट्टै राखेर हामी यातायात व्यवसायिक साथीहरू यता चाहिँ प्रदेश सरकार स्थानीय सरकार समेत हामी बसेर यस सम्बन्धमा चाहिँ एउटा निश्चित समयसम्म चाहिँ रात्रिकालीन बस सेवा सुरु गर्ने गरी पनि हामी प्रयत्न गर्नेछौँ। यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु।